दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछानी। आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालको सहमहामन्त्री तेज कुमार कुरुमवाङ। मुलुकको राष्ट्रिय राजनीति यतिखेर राजतन्त्रको मुद्दा सतहमा आएको छ। त्यसपछि प्रमुख राजनैतिक दल र सरकार राजतन्त्रको विरोधमा अधिकांश समय खर्चिनु परेको अवस्था छ। 16 वर्षे गणतन्त्रको कार्यकालमा किन राजतन्त्रको मुद्दा अघि सर्यो त? 2065 साल जेठ 15 गतेबाट बिदा भएको राजतन्त्र, यो 16 वर्षमा दलहरूले गर्न नसकेका काम र सरकारले जनताको सेवामा ध्यान दिन नसक्दाको यो दुर्गतिका कारण यतिखेर राजतन्त्रको मुद्दा राष्ट्रिय राजनीतिमा देखा पर्यो। के वास्तवमै मुलुकमा राजतन्त्र आउन सक्छ त? राज्यका अङ्गहरू र दलहरूले गर्ने काम कारबाहीमा व्यापक सुधारदेखि पोलिटिकल रिफर्म समेत नहुने र संविधान संशोधन नहुने भने राजतन्त्र आउन र गणतन्त्र जान, गणतन्त्रको विदाई हुन त्यति गाह्रो छैन। किनकि पछिल्लो पटक जनतामा व्यापक निराशा, कुण्ठा र असन्तुष्टि छन्। जनता रोइराखेका छन्। जनता अहिले सिङ्गो देशका जनता यहाँबाट देश छोड्नुपर्ने अवस्थामा पुगेको छ। यो सबै कसले गर्यो भने राजतन्त्र कालमादेखि हुँदै गणतन्त्र कालसम्म आउँदा दलहरूले गरेको दुर्गतिका कारण जनताले यो नीति भोग्नु परेको अवस्था छ। अब राजतन्त्रको मुद्दा बोक्ने राप्रपा नेपालसँग हामी कुराकानी गर्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले केही दिन अघि पूर्वमा आफ्नो भ्रमणका क्रममा राजावादी भनिएका करिब 200 भन्दा बढी नेताहरूलाई भेटघाट गर्नुभयो। त्यसमा राप्रपा नेपालका नेताहरू पर्नुभयो कि पर्नु भएन? र कमल थापाले भन्नुभएको छ अब गणतन्त्र फाल्नै पर्छ, त्यसका लागि हामी एउटा सशक्त मोर्चा बनाउँछौँ र गणतन्त्रको छिटै बिदवारी गर्छौँ भनेर उहाँले भन्दा के सजिलैसँग उहाँले मोर्चाबन्दी गर्न सक्ने अवस्था र गणतन्त्रको विदा गर्न सक्ने अवस्था छ त? लोकतन्त्र पछि उन्नत लोकतन्त्रको बहस हुनुपर्ने ठाउँमा राजतन्त्रको बहस गर्नुपर्ने अवस्था आएको छ। यो दलहरूको गलत रवैयाका कारणले हो। यस्ता सवालमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ। धन्यवाद। नमस्कार हजुर। अब राप्रपा नेपालबाट कार्यक्रममा सुरुवात गरौँ। राप्रपा नेपालले राजतन्त्रलाई ल्याउनको लागि सशक्त खालको मोर्चा बनाउने भनेर एउटा पार्टीगत निर्णय गर्यो। तर तपाईँका सहयात्री भनौँ, मुद्दा मिल्ने बोकेका राप्रपा नेपालले पार्टीगत निर्णय गरे होइन, तपाईँहरूले पार्टीगत निर्णय गर्न भ्याइसक्नुभयो, किन हतार गर्नुभयो? हामी कसले कतिखेर निर्णय गर्छ र कसले अगाडि पछाडि हुन्छ भन्ने कुरामा हामी छैनौँ। किनभने राज संस्थाको जुन जनआवाज आइरहेछ, हिजो गणतन्त्रवादी भएर हिँडेका अर्थात् कुनै पार्टीका केन्द्रीय सदस्यसम्म भइसकेका व्यक्तिहरूले अहिले राज संस्थाको नाम लिएर सडकमा मास निकालेर जनप्रदर्शन देखाइरहेको अवस्थामा हामीले हाम्रो पार्टीले गर्ने निर्णय कसलाई पर्खेर के गर्ने भन्ने कुरा रहेन। अब के तपाईँले दुर्गा प्रसाईले आन्दोलनको चाहिँ दबाब प्रभावबाट राष्ट्रिय राजनीतिमा दलहरूलाई बाध्य पार्ने, राजतन्त्रको मुद्दामा बाध्य पार्ने अवस्था सिर्जना गरिसकेपछि तपाईँको पार्टी अध्यक्ष कमल थापा बोल्नुभयो र उहाँले पार्टीबाटै निर्णय गराउनुभयो मोर्चाबन्दी बनाउने, त्यो मोर्चाबन्दी कस्तो हुन्छ, के हुन्छ? यो बाध्य उहाँले बाध्य बनाएको नै त भन्नु मिलेन। यो हामीले सायद यो सोह्र सत्र वर्ष भयो यो पार्टीले यो विचार बोकेर हिँडेको, राज संस्था र हिन्दू राष्ट्र र प्रदेश विरोधीको कुरा राप्रपा नेपालले
आज मात्र होइन 62-63 को परिवर्तन पछाडि बोकेर हिँडेको हो। त्यसको पनि कुनै समय आउनु पर्दछ, समय नपुगिकन परिपक्व नभइकन नहुँदो रहेछ भन्ने कुरा हो। अहिले साथीहरूले जुन देखाइरहनु भएको छ, जुन जन्मानस अब दुर्गा प्रसाईजीले ल्याउनु भयो त्यो कुरामा हामीलाई प्लस पोइन्ट छ। त्यो मुद्दामा उहाँको एउटा तल्लो लेभलका मुद्दाहरूलाई पनि लिएर आएर राजसंस्थाको मुद्दालाई अलिक हाइलाइट गरेर उहाँहरूले जनमानस उतार्नु भएको छ। त्यो चाहिँ अब सबैले अवमूल्यन गर्नुहुन्न र अरू पार्टी गणतन्त्रवादीहरूले पनि गणतन्त्रवादीहरूको लागि पनि त्यो त्रसित भइसकेको अवस्था हो। यसमा राप्रपा नेपाललाई ठुलो टेवा पुगेको छ र ठुलो सहयोग पुगेको छ र यसैलाई हामीले अब अहिलेको समय परिस्थितिलाई मध्यनजर गरेर हामीले अब राजावादी अर्थात् हिन्दू राष्ट्रवादी अर्थात् राष्ट्रवादी अथवा के अरे भ्रष्टाचार विरोधी र सङ्घीयता प्रदेश विरोधी जति पनि हाम्रा राष्ट्र प्रेमी साथी विचार भएका साथीहरू सबैलाई त्यो विचार भएकालाई गोलबन्द गर्नलाई एउटा मोर्चा तयार गर्नुपर्छ। त्यो मोर्चामा जो पनि हुनसक्छ कि सबैले मान्ने नेतृत्व चाहियो भन्ने कुरामा हामीले भर्खरै 10 गतेको पार्टीको पदाधिकारी मिटिङ अथवा कार्य सम्पादन मिटिङले पारित गरेका छौँ मोर्चाको कुरा र यही 24-25 गते हाम्रो केन्द्रीय कमिटीले त्यसलाई पास गर्नेछ। अब यहाँले भने जस्तो त्यो मोर्चा कस्तो हुने, त्यसको मोर्चाको नेतृत्व कसले गर्ने भन्ने विषयमा त्यहाँ हाना थाप होला। कसले जस लिने त पूर्व राजासँग को नजिक हुने र त्यो यदि व्यवस्था गइहाल्यो भने चाहिँ भोलि प्रधानमन्त्री को हुने भन्ने विषयमा हाना थाप जोडिएला अथवा व्यवस्था जाला नजाला हामी पछि जोडियौँला, त्यो हुँदाखेरि तपाईँको हाना थापको स्थिति कस्तिको छ? हामी त्यस्तो कम्पिटिसनमा छैनौँ। हाम्रो विचार मानौ राप्रपा नेपालको विचार अथवा कमल अध्यक्ष हाम्रो सम्माननीय अध्यक्ष कमल थापाले ल्याउनु भएको यो देशको भूगोल, देशको परिस्थिति, दुईवटा विकसित मुलुकहरूको बिचमा रहेको देशको अहिलेको परिस्थिति, गणतन्त्र यो देशले धान्न सक्दैन भनेर उहाँहरूले जुन विचार राख्नुभएको थियो, हामीले राजसंस्थाको कुरा गरेका छौँ, राजतन्त्रको कुरा गरेका छैनौँ। राजतन्त्र र राजसंस्था आकाश र पातालको फरक छ। राजतन्त्रसँग त्रसित हो गणतन्त्रवादीहरू, हामीले राजसंस्था मात्रै भनेका छौँ, हिन्दू राष्ट्रिय भनेका छौँ, हामीले हिन्दू राज्य भनेका छैनौँ। हिन्दू राज्य भनेको एउटा के अरे एकलवादी के अरे धर्म रह्यो, हामीले हिन्दू राष्ट्रिय भनेका छौँ। हिन्दू राष्ट्र र हिन्दू राज्य, राजसंस्था र के अरे राजतन्त्र, यी दुईवटा कुरा, राजतन्त्र र राजसंस्था, हिन्दू राज्य र हिन्दू राष्ट्रको परिभाषा नबुझेर साथीहरू कता कता हाम्रै साथीहरू पनि त्यो कुरामा उफ्रिरहेछन्। हामीले राजतन्त्र भनेर उफ्रिने होइन, राजतन्त्र हामीले खोज्या होइन, राजसंस्था खोज्या हो, हामीले हिन्दू राज्य खोज्या होइन, हिन्दू राष्ट्र खोज्या हो। अब यहाँ यहीँनिर अलिकति यहाँ तपाईँहरूमा विभेद, तपाईँहरूमा त्यो खालको चाहिँ एउटा मतभेद, तपाईँहरूमा त्यो खालको चाहिँ एउटा कारणले पनि त्यो विभेद उत्पन्न भइरहेको छ, मतभेद उत्पन्न भइरहेको छ। जस्तो अब पूर्व राजाले तपाईँहरूले हेर्ने र राप्रपालाई हेर्ने विभेद, अनि यतापट्टि मुद्दामा राजतन्त्र कि राजसंस्था भन्नेमा पनि मतभेद। जस्तो एक थरीले राजतन्त्र भने कि 2047 सालको संविधान भनेको छ, एक थरी तपाईँहरूले भन्नुभएको छ राजसंस्था मात्रै हो, 47 सालको संविधान होइन भनेको छ। यहाँ मतभेद छ र पूर्व राजाले तपाईँहरूलाई हेर्नेमा विभेद छ, त्यो शङ्का मात्रै हुनसक्छ। राजा हुनेवाला अथवा राजा हुने ज्ञानेन्द्र शाहलाई पनि र के अरे उहाँलाई पनि बुझिसक्नु पर्ने हो, किनकि उहाँ
वहाँ त्यति असहज व्यक्ति भएको भएदेखि उहाँले के रे नारायण हिटी सहजले छोड्नु हुन्नथ्यो, उहाँले पनि बुझिसक्नु भएको छ। तर राजा वादी हुँ भन्ने अलिक उग्रवादी साथीहरूले राजतन्त्रको कुरा गर्नुहुन्छ। अब यो जमानामा राजतन्त्र ल्याउने आउँछ तर कति दिन टिकाउने त्यो क्वेसन छ। त्यो त्यति सजिलो होइन, उहाँहरूले पनि नबुझेर हो। र धर्मको कुरा पनि मात्र एउटा राष्ट्रिय पहिचान हो, धर्म हिजो रहेका धर्म सबैको संरक्षण गर्न सक्नुपर्छ। राष्ट्रिय पहिचानको लागि एउटा हिन्दू राष्ट्रिय हुनुपर्छ, देशको पहिचान हिन्दू राष्ट्रियले पहिचान दिन सक्छ भन्ने बहस हो हाम्रो। हामी सफ्ट कर्नरमा छौँ कि यही गणतन्त्रवादीहरूले पनि सहजै स्वीकारेर गोलमेज सम्मेलन अर्थात् वार्तामा ल्याएर राजावादी र हिन्दू राष्ट्रवादी सबैलाई अर्थात् सङ्घीयता विरोधी सबैलाई ल्याएर यो एङ्गलबाट यसरी जाउँ, यो संविधानलाई परिमार्जन गरेर जाउँ भन्ने कुरा आउने चाहिँ सजिलो बाटो हो। यो बाटो खुलाउने पनि राप्रपा नेपालले 25 सिट जितेको बेला कमल थापाको नेतृत्वमा संविधान यो जुन कुराहरू थिए धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्र चाहिँ चेन्ज गर्न नमिल्ने संविधानमा चेन्ज गर्न नमिल्ने भन्ने कुरा लेखिया थियो र ती कुरा चाहिँ जनमतले चेन्ज गर्न सक्नुपर्छ र सक्ने छ भन्ने चाहिँ संविधानमा लेख्न सफल राप्रपा नेपालमै हो र कमल थापाको बहसमै हो। अब म त्यो तपाईँको व्यक्तिमा भन्दा पनि म सिस्टम विधि र प्रणालीमा म जान्छु। तपाईँहरूले खोजेको राजसंस्थाभित्रको कस्तो खालको राजा हो? राजा संवैधानिक एउटा के अरे सेरिमोनियल किङ है। त्यो राजा यस्तो हो कि सिम्बोलिक अथवा यो राष्ट्रिय रह्यो भने म रहन्छु, यो राष्ट्रिय रहेन भने म रहदिनँ, र यो मेरो यो राष्ट्रियसँग मेरो इतिहास छ, मेरो पहिचान छ भन्ने व्यक्ति जुन त्यो संस्था हामीले भनेका छौँ कि राज संस्था मानिलिउँ, बर्सात छाता ओढेर बर्सात त रोकिँदैन नि, छाता ओढेर बर्सात रोकिँदैन, पानी रुज्नबाट थोरै कम होला सुरक्षा हो, रु भिज्नबाट सुरक्षित हो। त्यस्तै राज संस्था विदेशीहरूको हस्तक्षेप विदेशीहरूको लोभ लालचामा कुनै जनताबाटै प्रतिनिधि आएका नेताहरू तानासाही ढङ्गले जान्छन् र देश बिक्री गर्न सक्छन् भन्ने कन्सेप्टलाई जोगाउन एउटा सिम्बोलिक राज संस्था यो देशको अभिभावक राज्य शासन गर्ने त मानिलिउँ तपाईँले खोजेको अभिभावक देशको निष्कलङ्कित सबैको साझा त्यस्तो खालको तपाईँले राजा खोज्नुभयो। त्यो राजा अहिले नेपालभित्र पाइन्छ? त्यो खालको व्यक्ति पाइन्छ नेपालभित्र? हामीले राज संस्था भनेका छौँ, त्यो छलफलमा आउला है। मैले जोड्न चाहेँ तपाईँहरूले राजा ल्याउने भनेको त पूर्व राजा ज्ञानशाला होला होइन, राज संस्था भनेका छौँ कि पारशाला ल्याउनुहुन्छ अथवा हिरेन्द्र ल्याउनुहुन्छ, कसलाई ल्याउनुहुन्छ, हामी हिमानीशाला ल्याउनुहुन्छ, कसलाई ल्याउनुहुन्छ? हामी राज संस्था भनेका छौँ, राज संस्था राजा यो हुनुपर्छ भनेर हामीले तोकेका छैनौँ, राजा यो हुनुपर्छ हामीले तोकेका छैनौँ। अहिले सम्भवतः देख्दाखेरि राजा ज्ञानेन्द्र नै एक्टिभै हुनुहुन्छ, उहाँ के अरे नागरिक अभिनन्दन नर्मा दौडिरहनु भएको छ, कार्यक्रमहरूमा कुदिरहनु भएको छ, उहाँलाई स्वीकार्य होला भन्ने कन्सेप्ट हो। तर हामीले मात्रै भनेको राजा हामीले भन्न खोजेका छैनौँ, सबैले मान्ने जुन बेला यो एउटा समयमा गिरिजाले बेबी किङ भनेर पनि बोल्नु भएको थियो, त्यो बेला कुन परिस्थिति कुन के भयो त्यो हुन सकेन। त्यसले गर्दाखेरि हामीले भनेको राजा
राप्रपा नेपालले मात्रै मान्ने, राप्रपा नेपालले मात्रै के रे हाइकमान्ड चलाउने खालको राजा भन्नु खोज्या छ। अब तपाईहरु अहिले राजतन्त्र भनेर भन्नुभएको छ, पूर्व राजालाई राजा बनाउने ज्ञानशालाई भनिरहँदाखेरि एउटा पार्टीको एउटा गुटमा खेल्ने राजा यो देशको लागि उपयुक्त छैन भनेर तपाईहरु हिजो राजतन्त्रको मुद्दा त्याग्नु भएको थियो। तपाईको पार्टी अध्यक्ष कमल थापालाई चुनावमा हराउन, पार्टीको महाधिवेशनमा चुनावमा हराउन महत्त्वपूर्ण भूमिका कसले खेल्यो? निर्मल निवासले खेल्यो। त्यसमा कसले खेले? पूर्व राजा ज्ञानेन्द्र शाह र उनका सचिवहरूले खेले भनेर तपाईँले मुद्दा त्याग्नुभयो। हिजो तपाईँहरूले भनेको ज्ञानेन्द्र शाह एउटा पार्टीको पनि एउटा भित्र एउटा गुटभित्र पनि राजा भन्न लायक नभएको व्यक्तिलाई हामी राजा मान्दैनौँ भनेको मान्छे आज कुवासमा के ठुलो फेरबदल आयो? उहाँ कसरी सुध्रिनु भयो? उहाँले सारा पार्टीलाई चाहिँ मान्ने अवस्था कस्तो छ? कसरी तपाईँहरूले मान्नु? यसमा तपाईँ अलिक बहस गरौँ आज। हो, अब यो के अरे एकदम राम्रो पोइन्टमा आउनुभएको छ। राजा हामीले भन्नु खोजेको, राप्रपा नेपालले भन्नु खोजेको राजा के अरे सबैले सबैको साझा सबैले मान्ने राजा हुनुपर्छ भन्ने नै हो। यो एउटा लेसन भइसकेको छ राप्रपा पार्टीको 78 को महाधिवेशनबाट लेसन भइसकेको छ कि राज संस्थालाई पनि अनुभव भइसकेको छ, राज संस्थालाई पनि यो लेसन भइसकेको छ। जुन कुरो राजा ज्ञानेन्द्रबाटै डाइरेक्ट त भन्न सकिएन, जुन के अरे उहाँका स्वकीय सचिवहरूबाट यो बुझाइ नभएको कारणले हामीले यो दुःख पाइरहेछौँ। हामीले थोर बहुत दुःख पाएकै हो। तपाईँको पार्टीका नेता कार्यकर्ताले पनि दुःख पाए, तपाईँहरूले मात्रै होइन दुःख पाइरहेछौँ। हामीले यो बुझाइ यो राज संस्था उहाँहरूले राजतन्त्र नै चाहिएको भयो भने त हामी पनि चुप लाग्नै पर्ने अवस्था आउन सक्छ है। मेरो यो चाहिँ व्यक्तिगत है, पार्टीको निर्णय होइन है। आज छ नि नेपाली जनताले सोधेको प्रश्न र नेपाली जनतालाई स्पष्ट पार्न तपाईँहरूले नै पार्नुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले पार्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्र शाह 2061 माघ 19 को कदम जसरी कदम उठाए त्यो कदम अब उठाउँदैनन्, उनी सचिए भन्ने एउटा आधार नेपाली जनतालाई प्रष्ट हुनुपर्छ। यो एक दोस्रो, जसरी एउटा पार्टीको अध्यक्षमा एउटालाई हराउने र एउटालाई जिताउने र एउटा समूहको पनि त्यो सानो झुन्डमा लाग्ने र त्यहाँ राजनीति गर्न खोज्ने जुन प्रविधि छ, गलत प्रविधि छ पूर्व राजा ज्ञानेन्द्र शाह र उनका सचिवहरूमा, योबाट यी दुईवटा मुद्दा 61 माघ 19 र तपाईँहरूको महाधिवेशन 2079 साल कार्तिक कतै मङ्सिरमा भएको थियो महाधिवेशनमा खेलेको कुदृष्टिबाट यिनीहरू सुध्रिए भन्नेमा तपाईँ जनतालाई कसरी जनताले दुईवटा प्रश्न सोध्यो भने तपाईँ के जवाब दिनुहुन्छ? ल, राजाको जुन बेलाको माघ 19 को कुरा गर्नुभएको छ त्यो राजा आफैमा उहाँ पनि एउटा मानव भएको कारणले उहाँ एउटा आक्रोशमा त्यो डिसिजन गर्नुभयो मलाई लाग्छ है। त्यो के हो भने जुन राजाले आफै माओवादीहरूको जङ्गलमा भएका माओवादीहरूसँग वार्ता दुनियाँ गरेर माओवादीहरूलाई सेफ ल्यान्डिङमा ल्याउनलाई उहाँले जोड गर्नुभयो। मानिलिउँ राजाको शासनकाल हामी त्यतातिर नजाउँ, मानौँ एउटा डाकु पनि ढाका पनि भोलि सुध्रेर साधु भनेका उदाहरण थुप्रै छन्। मानौँ हिजो उहाँले जे गर्नुभयो तत्कालीन अवस्थामा राजनैतिक परिस्थिति दलहरूको विभिन्न कारणले उहाँले परिस्थिति सम्हाल्नु त्यो त्यता, तर त्यो यस्ता घटनाक्रम दोहोरिँदैन, उहाँ सुध्रिनु, पूर्व राजा र उहाँको सचिवालय सुध्रियो भन्ने आधार प्रश्न बनाइदिनु होइन। त्यो सुध्रियो भन्ने आधारको लागि चाहिँ अब यो मैले त्यो बेलाको कुरा चाहिँ अब मैले भनिनँ है। जस्तै अब तपाईँले भन्नुभयो के अरे ऋषि वाल्मीकि पनि रत्नाकर डाकु थिए, ऋषि वाल्मीकि बने, त्यस्तै मानव हो
वहाँ पनि मानवमा वहाँको सुधार हुन्छ भन्ने कुरा चाहिँ हामीले भर्खरै आज कमल थापालाई मात्रै लाग्यो। आज कमल थापाले हिजो चाहेको बेला मुद्दा छोड्ने, चाहेको बेला मुद्दा ग्रहण गर्ने। आज कमल थापालाई लाग्यो पूर्व राजा ज्ञानेन्द्र शाह सुध्रे, उनको सचिवालय सुध्रियो भन्ने कमल थापालाई मात्रै लागेर हुन्छ कि त्यो त्यो कुरा जनतालाई पनि लाग्नुपर्छ? त्यो कुरा चाहिँ जनतालाई बिस्तारै एकैचोटि सबै लागु हुँदैन, बिस्तारै लागु हुन्छ। र उहाँलाई राजा ज्ञानेन्द्रलाई एउटा के रह्यो भने अघि पनि कुरा आयो, सचिवालय अर्थात् उहाँको वरिपरि घेरिएका मान्छेहरूको रिपोर्टिङ गल्ती भएको कारणले उहाँ पटक पटक मिस्टेकमा परिरहनु भएको छ। र उहाँलाई त्यही भएर अब हामी उहाँ सेरेमोनियल किङ अर्थात् एउटा के अरे अभिभावकको रूपमा मात्रै उहाँलाई स्थापना गर्नुपर्ने हुन्छ। र ती अभिभावक यो देशको लागि आवश्यक हो र उहाँले मिस्टेक गरेको कुरा दुईवटा कुरा तपाईँले भनिसक्नुभयो, उहाँले सुधार्दै ल्याउनु भएको छ र सुध्रिँदै हुनुहुन्छ र सुधार्नु भएको छ भन्ने कुरा चाहिँ कहाँबाट प्रष्ट हुन्छ भने अब उहाँले के अरे पार्टीलाई पनि के अरे भर्खरै उहाँले पार्टीको आयोजना भनियो तर स्पष्ट छैन, झापामा 9 गतेको कार्यक्रम त्यो कुरामा उहाँ त्यहाँ पुग्नु भएको छ, त्यहाँ पनि उहाँले सायद केही अनुभव बटुल्नु भएको छ, कमी कमजोरी के गर्दा हुने के गर्दा बेठिक त्यहाँ पनि केही भित्र कुराहरू आएको छ। राजाले कुनै पनि पार्टीहरूलाई र पार्टीलाई प्रयोग गरेर मात्रै पनि हुनेन, उहाँले भाइयो देशमा भएका सबै पार्टीहरूसँग उहाँले वार्ता सम्पर्क र आफ्नो कुरा राख्ने कुरा चाहिँ उहाँले बाहिर निकाल्नुपर्छ, उहाँले आफै गर्नुपर्छ भन्ने छैन। अब उहाँले चाहेको राजसंस्था, मैले चाहेको राजसंस्था यो हो र तपाईँहरूले चाहेको कस्तो हो कसरी जाने भन्ने कुरा चाहिँ अब जस्तो राप्रपा नेपालका नेताहरू लाई भेटघाट नगर्ने, राप्रपाका करिब 200 नेताहरू भेटेका कुराहरू पनि त आइरहेछ नि त बाहिर, त्यसमा विभेद अति भयो, त्यो विभेदकारी राजसंस्था, विभेदकारी राजा, उनका सचिवालयले यो देशमा त विभेद गर्छन् भन्ने कुरा तपाईँहरू यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो अहिले भन्दै गर्नुभएको कुरा चाहिँ हामीलाई के अरे अलिकति पनि केही लागेको छैन, त्यहाँ राजालाई भेट्न जाने मान्छे राप्रपाले भेट्यो होला अथवा फाल्टो मान्छेले भेट, राप्रपा नेपाल कसले भेट्यो के भेटेन त्यो उहाँको प्रोग्राम आयोजनामा राप्रपा नेपालले भेट्नु हुँदैन अथवा त काङ्ग्रेसले भेट्नु हुँदैन, माओवादीले भेट्नु हुँदैन, कसैले भेट्नु हुँदैन भन्ने कुरा चाहिँ राजाको भेटघाटमा ढोकामा बसेर गरेको थिएन होला है, यो कुरा म यहाँलाई स्पष्ट गर्न चाहन्छु, त्यो हामी त्यहाँ इन्भल्भ नभए पनि। र यसमा तपाईँले एउटा कुरा चाहिँ के मान्नुहोस् भने अब चाहिँ पार्टीबाट अब त पार्टीमा अथवा त पार्टी नेपाली जनताको इच्छा आकाङ्क्षा अनुसार म एकदम नर्मल राजा अथवा त राजसंस्थाको रूपमा म जनताको अगाडि पुग्न सक्ने अथवा राजनीतिक कर्मी पार्टीहरू केही होइन उहाँहरू पनि हो केही हो भन्ने हिसाबले नै उहाँ अहिलेसम्म चुपचाप बस्नु भएको छ र राजनीतिक भाषण भूषण गर्नुभएको छैन र के अरे उहाँले के अरे अन्तर्वार्ता दिनुभएको छैन आदि कुरा त अब यसरी बुझ्नु पर्यो। अब आज हामी छ नि तर अब पार्टीहरूले आज हामी अलिकति बहस केमा केन्द्रित भने हामी गणतन्त्रभित्र ज्यादै नराम्रा विकृतिहरू देखा परे। आज गणतन्त्र लोग्नेको सौताको रिसमा लोग्ने कुट्ने भन्ने हाम्रो एउटा उखान छ नि, आज गणतन्त्रको रिसमा निरङ्कुश राजा ल्याउने र भोलि निरङ्कुश व्यवस्था लाद्ने, किनभने यो त सदियौँदेखिको चाहिँ जुन छ नि त्यसमा त जनताले जसरी एउटा बलिदान त्याग गरेर चाहिँ फालेको व्यवस्था निरङ्कुशता तानासाई व्यवस्था, त्यो तानासाई व्यवस्था आज चाहिँ तपाईँहरू चाहिँ सौताको रिसमा पैकुट्ने भने जस्तै आज गणतन्त्रको रिसमा राजा ल्याउँदाखेरि नि अनि भोलि यो तपाईँहरूलाई 2-400 वर्षसम्मका पुस्ताहरूले तपाईँहरूलाई सराप्छन् कि सराप्दैनन्?
यो हामीले हामीले भन्नु खोजेको जस्तै हामी यहाँ त्रसित कुरा के रह्यो भने मैले अघि सुरुमै भने हामीले राज संस्थाको मात्रै कुरा गरेका छौँ, राजतन्त्रको कुरा गरेका छैनौँ। राज संस्था भोलिको पिँढीहरूलाई अहिले तपाईँहरूलाई के अनुभव भइरहेछ भने देशमा धेरैचोटि परिवर्तन आइसक्यो। 46, 47, 62, 63 यसमा कता कता नमिलेका कुराहरू छन्। जस्तै 62-63 को परिवर्तन पछाडि त्यतिखेरको दलीय व्यवस्था, त्यतिखेरको प्रजातन्त्र, त्यतिखेरको लोकतन्त्रलाई अझै परिमार्जित गरेर ल्याउन खोजेको भए राजालाई एउटा स्पेस दिएर सेरेमोनियल किङ अथवा तपाईँ अभिभावक हो, यसरी बस्नुहोस् र यसरी हामी यो संविधानलाई यसरी बनाएर अगाडि बढ्छौँ भनेर बसेको भए अझ उत्कृष्ट र लोकतन्त्र भएर जान्थ्यो होला। तर प्रजातन्त्रमा कुनै पनि देशको कुनै पनि के अरे लोकतन्त्रको बहस गर्ने साथीहरूले राष्ट्रको कुनै पनि नेतृत्व अथवा काउन्टेबल पार्टीहरू र के अरे संस्थाहरूलाई बाहिर राखेर बाइस्ट गरेर देश ठिक ठाउँमा जाँदैन भन्ने कुरा अहिले तुरुन्तै हामी देखिरहेछौँ। 6 दल 5 दलको सरकारले केपी ओली जतिको प्रतिपक्ष सरकारलाई रुवाइरहेछ। तपाईँले केपी के अरे एमाले रोयो भन्ने कुरा म कहाँबाट प्रमाणित गर्छु भने दुर्गा परसाईको आमसभा, दुर्गा परसाईको भेला, दुर्गा परसाईको राज संस्था हिन्दू राष्ट्रको अथवा त उसको के अरे रिनीहरूको मिनाहाको कुरा लिएर मास बटुल्दाखेरि प्रतिपक्ष सरकारलाई के को टाउको दुखा थियो? उहाँले भन्नु खोजेको के हो भने अब मैले सरकारलाई, सरकारले मैले भनेअनुसार सरकारले केही पनि गरिदिएनन्, मैले केही सकिनँ भनेर उहाँले सडकमा पनि देखाउनु खोज्नु भयो। उहाँहरूको प्रोग्राम दुर्गा प्रसाईको विषयमा छ नि त्यस कुमार सर, जस्तो मुद्दा केही राम्रा थिए, जनताका मुद्दा थिए, केही राम्रा थिए, त्यसलाई हामीले सल्युट गर्छौँ। तर उहाँले व्यवस्था, यो व्यवस्थाभित्र सुधार गर्ने कुरा गर्नु सक्नु पर्थ्यो, यो व्यवस्थाभित्रै सुधार गर्न सक्ने पनि अहिलेका नेताहरूले गलत गरे तिनीहरूलाई कठघारामा उभ्याउनेदेखि लिएर अनेक कुरा सुधार गर्ने कुरा गर्नुपर्थ्यो। तर राजा ल्याउने कुरा गर्नुभयो, त्यसपछि जनता दोस्रो दिनदेखि आन्दोलन बाँडियो। राजा ल्याउने भनेर बाँडिया चाहिँ होइन, उहाँको प्लानिङ, उहाँको प्रोग्राम, उहाँको सेटिङ नमिलेको हो। सेटिङ होइन, जस्तो मानिलिनुहोस् बल्खुमा जसरी त्यहाँ केहीले राजतन्त्रको मुद्दा लगाएका थिए, केही अधिकांश मानिस अल्मलेको थिए, राजतन्त्र भन्दा जिन्दाबाद समेत नभनेका थिए, किनकि मुद्दामा ल्याइ थियो हामी काठमाडौँमा जाने सरकारलाई घेर्ने, प्रचण्डलाई घेर्ने, एमालेलाई घेर्ने, अरू ककललाई घेर्ने घेर्ने, र 20 लाखसम्मको हाम्रो ऋण छ त्यो मिना गराउन दबाब दिने भन्ने हिसाबले जनता ल्याए। तर बल्खुमा आएर राजतन्त्रको मुद्दा लागेपछि उहाँहरू अल्म लिनुभयो। यसलाई जुन के अरे दुर्गा परसाईको प्रोग्रामलाई चाहिँ अलिकति के अरे राज्यले हस्तक्षेप को ढङ्गले र प्रतिपक्ष सरकारले झन् प्रतिशोधको ढङ्गले उभिएको कारणले उहाँको प्री प्लानिङ र राम्रो के अरे योजनाबद्ध ढङ्गले अगाडि नबढेको कारणले उहाँको यो अवस्था भएको हो। त्यही कारणले उहाँको सम्बोधन, जुन सम्बोधन हो ग्रास लेभलको सम्बोधन हो, त्यो सम्बोधन सम्भव छ कि असम्भव छ त्यो कुरा हिजका यी के अरे नेता कम्युनिस्टहरूले काङ्ग्रेसहरूले पनि विभिन्न कुरा ढाँटेर राज्य क्याप्चर गरेका छन्, यसमा पनि उहाँले अपराध गर्नुभयो भन्न मिल्दैन। तर राज्य सिँगै र प्रतिपक्ष सहित लागेर उहाँलाई दबाउन र के अरे मथर पार्न खोजियो, त्यो कुरा जोडिएको कुरा राज संस्थाको कुरा तपाईँले भनेको ठिक हो, तर राज संस्था ले टाउको उठाउनु खोजेको हो भन्ने कुरामा गणतन्त्रवादीहरूले शक्ति प्रयोग गरेको कारणले उहाँको के अरे आन्दोलन सुस्ताएको हो।
आज छ नि दुर्गा प्रसाईले असन्तुष्ट पक्षले जसरी एकाकार गरे नि राष्ट्रपतिले गल्ती गरे हत्या आरोपमा जेल सजाय सुनाएका व्यक्तिलाई त्यहाँबाट आम माफी दियो राष्ट्रपतिको तीव्र विरोध भयो हामीले आज सञ्चार माध्यमले राष्ट्रपतिलाई यो उनको उहाँको कदमको विरुद्धमा बोल्न पायौँ र अदालतमा मुद्दा पर्यो अदालतले राष्ट्रपतिको कदम गलत छ भनेर फेरि जेल पठायो हिजो राजाले गल्ती गरे भने हामीले बोल्न सक्थ्यौँ सञ्चार माध्यमले बोल्न सक्थ्यौँ तपाईँले बोल्न सक्नुहुन्थ्यो तपाईँ त जेलमा कठघारामा उभिनु पर्थ्यो राजाहरूको समयमा बोल्न नपाउने गर्न नपाउने हो भने बहुदल व्यवस्था कसरी आयो राजा वीरेन्द्र जिउँदो हुँदै यो देशमा इन्डियाको पात्र ल्याएर चन्द्रशेखरलाई के अरे नेपालमा भाषण गर्न लगाएर बहुदल व्यवस्था ल्यायो होइन र के नेपाली जनता बोल्न नदिएर चन्द्रशेखरलाई चाहिँ बोलाएर बोल्न दिने के अरे त्यो चाहिँ को थियो त यहाँ हामी आफैमा दुविधामा छौँ र नेपाली जनताले हामीले पार्टी नेता र देश र राष्ट्र हामीले बुझाउन सकेका छैनौँ किनभने तर पनि हेर्नुहोस् जो विद्रोहबाट आउँछ जो के काटमार गरेर आउँछ जसले आतंक मचाएर आउँछ अहिले गणतन्त्रवादी काङ्ग्रेस लगायत माओवादी त 17,000 को नाम छँदैछ एमालेको 28 सालको कुरा छँदैछ र 7 साल 17 सालमा काङ्ग्रेसको लुटपाट र झुलुङ्गे पुल झारेको त्यतिखेरको झुलुङ्गे पुल कति बहुमूल्य होला झारेको इतिहास छँदैछ यी विध्वंसकारीहरू ध्वस्त देशलाई ध्वस्त बनाएर राज्य क्याप्चर गर्ने मान्छेहरूले ज्यान मारेर बसेका पुलिस मारेर बसेकाहरूलाई आफ्नो पकेटमा आफ्नो राजनीतिमा ल्याउन निकाल्न अस्वाभाविक ठान्नु भएन म चाहिँ त्यो भन्छु किनभने उनीहरू विद्रोहीहरूले विद्रोह गरेर देश क्याप्चर गरेका छन् विद्रोहबाट क्याप्चर गरेको मान्छेलाई त्यो कुनै ठुलो कुरो रहेन तर नेपाली जनताले हामीले बुझेका छैनौँ नेपालको राजनीति र इतिहास र राष्ट्रियता मेन त राष्ट्रियता के हो भन्ने नै बुझेनौँ राष्ट्रियता के हो भनेर बुझ्नको लागि सिक्किमको जनतालाई गएर सोध्नुपर्छ मैले पवन चामलिङको हिजोअस्ति एउटा इन्टरभ्यू हेरेका थिएँ जे गरेँ ठिक गरेँ त्यतिखेर सिक्किमलाई के अरे सिक्किमलाई इन्डियालाई बुझाउँदा म पनि एउटा सानो पात्र नै थिएँ भनेर भन्नुभएको छ यो अहिले राजासँग तानाशाहीको डराउने साथीहरूले जनताबाट भोट दिएर जित्ने साथीहरूले पनि तानाशाही चढाएको छ नि जस्तै के अरे दुर्गा प्रसाईको विफल गराए धरपकड गरे ऊ के अरे तिन कुनेमा ढाका टोपी लाएर हिँड्न मान्छे पाएनन् दौरा सुरुवाल लिएर हिँड्नले कोचाए यही हो त प्रजातन्त्र यही हो त लोकतन्त्र त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँहरू सञ्चारकर्मीले नै यो देश बनाउनु छ यो देश बचाउनु छ यो देशको नागरिक हुनु छ भने है हामीले सही ट्र्याकमा नेपाली जनतालाई पढाउन र सिकाउन सक्नुपर्छ र हामीले सही म्यासेज दिनुपर्छ नेपाली जनतालाई नभएदेखि हाम्रो देश करिब करिब मैले म के उदाहरण दिँदैछु भने जनताको सर्वसत्ता जनता जनताले भोट दिएको मान्छे चाहिँ ले देश चलाउँछ त्यो चाहिँ अधिनायकवाद हुँदैन भन्ने केही छ जर्मनमा हिटलर जनताबाट निर्वाचित भएर आए हिटलरले जर्मनमा के गरे कति मान्छे मारे त्यो जनताबाट निर्वाचित थिए सिक्किमकै कुरो लेन्डुप दोर्जेहरू जनताबाट निर्वाचित थिए जनताहरूको निर्वाचित के अरे नेतृत्वले सिक्किमलाई इन्डियालाई बुझाए कि उनीहरूको त्यो चाहिँ के जनताबाट निर्वाचितले चाहिँ यो देश केही गर्न सक्दैन जनताले दिएकोले जनताले बचाउँछ भन्ने रङ वेमा छौँ ठिक उल्टोमा छौँ हामी यो देशको मैले अघि पनि भने यो देश रह्यो भने म यो देशको थपना भए पनि मेरो राज संस्था अर्थात् मेरो पुर्खाको
इतिहास राजसंस्था रही रहन्छ भन्ने माया छ भने राजसंस्थावादी अथवा के रे राजसंस्थाका आफ्नो सन्तान दर सन्तानलाई होला। अब यहाँहरूमा एउटा भ्रम के भने नि मानिलिउँ पूर्व राजा पनि देशको नागरिक हो, तपाईँ पनि यो देशको नागरिक, हामी पनि सबै यो देशका नागरिक, त्यो एउटा नागरिकलाई यो राष्ट्रको चिन्ता हुन्छ, देशको चिन्ता हुन्छ भने त्यो नागरिक आज राष्ट्रपति बन्छ, उसले आफ्नो राष्ट्रप्रति चिन्ता जाहेर गर्छ नि, के राजा हुँदा चाहिँ यो देशको चिन्ता बढ्ने, राजा नहुँदा चाहिँ त्यसलाई यो देशको चिन्ता नलाग्ने भन्ने चाहिँ कहाँबाट हो, कसरी हुन्छ? यो हामीले अरू देशको उदाहरण किन लिनु पऱ्यो? हामीले सिक्किमको हामीले किन उदाहरण लिनु पऱ्यो? हामीसँग सिक्किमको केससँग नजिकै जोडिएको इन्डिया महाशक्ति राष्ट्र, हाम्रो बोर्डर करिब करिब 60% खुल्ला बोर्डर अथवा 70% खुल्ला बोर्डर इन्डियासँग आउँ जाउँ हाम्रो वल्लो घर पल्लो घर, यो कारणले सिक्किमसँग हामी जोड्यौँ, सिक्किमसँग यसरी जोड्यौँ र विश्वमा दोस्रो शक्तिको मा उदयमान चाइना र त्यति नै विकसित विश्वमा विकसित भइरहेको के अरे इन्डियाको बिचमा रहेको एउटा सानो राष्ट्र, हाम्रो राष्ट्र जुन उनीहरूको राष्ट्रको अधिकार र हाम्रो राष्ट्रको के अरे अधिकार सम्मान सानो ठुलो होइन अधिकारको रूपमा सम्मान ढङ्गले हिँडिरहेको राष्ट्रलाई उहाँले करिब करिब यो देशका पार्टीहरूलाई नेताहरूलाई सबै पार्टी र नेताहरूलाई र आफ्नो लगानी गरेर दुईटा छिमेकी मुलुक पश्चिमी मुलुकहरूले यो देशमा चलखेल गरिरहेको र उहाँहरूले चलाइरहेको कुरा हामीले देखिरहेछौँ। हामी कार्यक्रमको अन्तमा छौँ, जस्तो छ नि हामीले बहस विषय छ नि, जस्तो जुन मुद्दामा हामी केन्द्रित हुनु पर्थ्यो, जस्तो मानिलिउँ न आज दलहरूले काम गर्न सकेनन्, राज्यका अङ्गहरू निष्प्रभावित भए, यहाँ हरेक घटनाक्रम बढिराखेको छ, भ्रष्टाचार व्याप्त छ, त्यो कुरालाई हामीले नकार्न मिल्दैन। तर भ्रष्टाचार भयो, मुलुकमा व्याप्त भयो, सारा राज्यका अङ्गहरूले काम गरेनन् भनेर त्यो रिस माने, अब यहाँ राजतन्त्रको कुरा गर्दा जस्तो मानिलिउँ तपाईँहरूले राजतन्त्र यहाँ दलहरूले काम गर्न सकेनन् अनि दलहरू डराउनु पर्यो, सरकार डराउनु पर्यो, नत्र भने राजसंस्थाको मुद्दा माइती घर मण्डलामा आजभन्दा कयौँ वर्षदेखि उठे त्यहाँ 4-5 जनाभन्दा बढी हुँदैनन्, त्यहाँ माइक बजाएर 4-5 जना मात्रै हुन्छन्। दुर्गा प्रसाईले अनेक जनता असन्तुष्ट जनतालाई एकाकार गरेर ल्याए र सरकार डरायो, दलहरू डरायो, नत्र भने राजसंस्थाको पक्षमा दुर्गा प्रसाईले ल्याएकै मान्छे हेर्ने भने बढीमा 50,000 होलान्, मानिले 50,000 होलान्, यो देशमा त 3 करोड मान्छे बस्छन् नि त, यो देशमा 3 करोड मान्छे बस्छन्। अब त्यसमा भोटर्स कति छन् त्यो मैले भनिनँ र स्वदेश विदेशबाट भोट दिन कति आउँछन् त्यो पनि मैले भनिनँ, हामी कति नेपालमा रहेका छौँ त्यो पनि मैले त्यतातिर गइनँ तपाईँको समयको अभावले गर्दाखेरि, र हामीले भन्दै गरेको कुरा केही मात्रै हो भने हामी रङ ट्र्याकमा छौँ, रङ के अरे बाटोमा छौँ, अहिले यही संविधान यही व्यवस्था यही ढङ्गको चुनावी प्रक्रिया रहिरहने हो भने कुनैले पनि यो देशलाई सही गन्तव्यमा पुर्याउन सक्दैन भन्ने हाम्रो विश्लेषण हो। त्यसमा एउटा पोइन्ट मात्रै हो, हामीले राजसंस्था भनेका छौँ, राजसंस्था एउटा अभिभावक चाहिन्छ भनेका छौँ र यहाँ राष्ट्रिय र राष्ट्रियताप्रति विदेशी हस्तक्षेप र विदेशीहरूको चलखेल विदेशीहरूको लगानी ठुलो भइसकेको छ र अहिले तुरुन्तै राजसंस्था आउँदाखेरि पनि कायापलट हुनेवाला छैन, तर यसलाई बिस्तारै शुद्धिकरण गर्दै लानु सकिन्छ र यो देश र यो के अरे यो राज्यप्रति जति पनि आस्था विचार भएका मान्छेलाई गोलबन्द गरेर एक ठाउँ लिएर जान सक्नुपर्छ, अनि मात्रै देश दर्विलो हुन्छ र देश दर्विलो र सब एक ठाउँमा रहन सक्यो भने मात्रै अरू देश
अरूसँग हामीले मुकाबिला गर्न सक्छौँ भन्ने हाम्रो अब तपाईँले भनेको कुरा ठिक होला, तपाईँले भनेको कुरा ठिक होला मानिलिउँ। अब तपाईँले भनेको छ नि यो गणतन्त्र चाहिँ कसरी फाल्नुहुन्छ तपाईँ? गणतन्त्र फाल्ने भनेको उहाँहरूले गणतन्त्रवादी साथीहरू जति पार्टी हुनुहुन्छ उहाँहरूले त्यो हामी यस्तो वातावरण बनाउँछौँ कि ठिक छ नि त, राज संस्थाले कति के स्पेस दिनुपर्ने, तपाईँहरू टेबल टकमा आउनुहोस् भन्ने परिस्थिति हामी सिर्जना गर्छौँ। अनि त्यसपछि राज संस्था उहाँहरूले एउटा स्पेस, सानो स्पेस राज संस्थालाई दिए भने त गणतन्त्र त गयो नि शाब्दिक अर्थमा भन्ने भने, र त्यतिले मात्रै पुगेको छैन देशलाई, देश अलिकति कता कता विदेशीबाट परिचालित के अरे चुनावी प्रक्रिया, विदेशबाट परिचालित पार्टीहरू आइरहेको देखिन्छ, र त्यसले गर्दा राष्ट्रिय राष्ट्रियताको स्वाभिमान हिजो र आज कहाँ पुगिसक्यो मानिलिउँ। केटाकेटी जस्तो कुरा अहिले सरकारमा बस्ने मान्छेहरूले केटाकेटी कुरा गर्न थाल्नु हो, यो देशले रसाको सैनिक, नेपाली नागरिकले रसामा सैनिक भर्नाको सम्झौता कहिले गरेका छ सुन्नुभएको छ? रसामा नेपाली के अरे नेपालीहरू रसाको के अरे युद्धमा सेनामा भर्ना भएर यहाँ त्यहाँ मरिरहेछन्, राज्य बेखबर छ, यही हो राज्य, यस्तै हुन्छ राष्ट्र। तपाईँ यो यो अवगति, यो अवस्था, यो स्थिति भनेको यो गणतन्त्रको जुन बाटो हो त्यो बाटो रङ छ। तपाईँले त्यो बाटो खराब बाटोमा जति राम्रो गाडी कुदाउनु भए पनि, जति राम्रो ड्राइभर राख्नु भए पनि गन्तव्यमा निस्किन सक्नुहुन्न। दलहरूले गल्ती गरे त्यो कुरामा दुविधा छैन, जस्तो हिजो 47 सालको संविधान आइसकेपछि जसरी भ्रष्टाचार व्याप्त थियो, भ्रष्टाचार आज मात्रै हिजोदेखि नै थियो, राजा हुँदा नै थियो, राजा हुँदा नै देशमा राष्ट्रघाती सम्झौताहरू भयो, भ्रष्टाचार भयो, व्यतीत भयो, विदेश जान सुरुवात भयो, दलहरूले त्यसलाई रोक्न पर्नेमा नरोकेर त्यसलाई निरन्तरता दिएर बढुवा दिएर आज स्थिति यो अवस्थामा आयो, त्यसमा कुनै दुविधा नै। तर तपाईँहरूले भने जस्तो राजतन्त्र जनताले मान्छन् जस्तो लाग्छ तपाईँलाई? यो बहसमा राजतन्त्र तपाईँले नभनिदिनु होला, हामी राज संस्था मात्रै भनेका छौँ, राजतन्त्र हामीले राज संस्थाको विषयमा, राजतन्त्रको विषय मलाई धेरै बहस गर्नु मन लाग्छ। तपाईँको कट्टर राजावादी सक्रिय कमल थापाजीसँग पनि मैले धेरै पटक भने आउनुहोस् बहस गरौँ, राज संस्थाको विषयमा बहस गरौँ, किनभने राजा असफल भइसकेका हुन्, हिजो पनि असफल भएको हुन्, आज ती असफल भएका व्यक्तिलाई राजा राज संस्थाको नेतृत्व दिएर जनतामा कायापलट हुन्छ भन्ने कुरा त यो त कसले पत्ताउन सक्छ? मैले अघि पनि भने कायापलटको कुरा गरेको छैन, राजा भएका देशहरू थाइल्यान्डमा 12 वर्षपछि राजा फर्काइयो, इन्डोनेसियामा 23 वर्षपछि राजा फर्काइयो, अफगानिस्तानमा के अरे 29 वर्षपछि राजा फर्काइयो, स्पेनमा 46 वर्षपछि राजा फर्काइयो। त्यो कालखण्ड बेग्लै कुरा हो, त्यति बेलाका राजा यहाँ साथीहरूले भन्ने गरेको राजा घाटमा पुगेको राजा के अरे बगिसकेको खोला आदि इत्यादि भन्छ, त्यो उदाहरणले पुष्टि गर्दैन। अझै हाम्रो देश, हामीले भन्ने गरेको यो हाम्रो देशको भूगोल, हाम्रो देशको भूगोलले सर्टकटमा भन्ने हो भने हाम्रो देशको भूगोलले गणतन्त्र धान्न सक्दैन, यही हो। पार्टीहरूले मात्रै यो देशलाई बचाउन सक्दैन शाब्दिक अर्थमा, एउटा अभिभावक, राष्ट्रिय अभिभावक खबरदार भन्ने सबै पार्टीले मान्ने, सबै जनताले मान्ने एउटा अभिभावक राज संस्थाको बहस हो हाम्रो, शाब्दिक अर्थमा हो भन्ने तपाईँलाई लाग्छ? कहिलेसम्म आउँछ त अन्तमा बताइदिनु? हामी 84 सालको चुनावभन्दा अगाडि राज संस्था ल्याउँछौँ। हस्, यस समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन्छ। हस्, धन्यवाद हजुरलाई पनि, मेगा टेलिभिजन हाम्रो भरत सर लगायत सबै परिवारलाई हार्दिक हार्दिक धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, हामीसँग हुन्थ्यो राप्रपा नेपालको सहमहामन्त्री तेज कुमार गुरुङवाङ। आजको कार्यक्रम यहीँ सकिन्छ, म लगायत सम्पूर्ण एउटालाई बिदा दिनुहोस्, नमस्कार।